नमस्कार हजुर बस्नुहोस्। भन्नुहोस् सर, हजुरलाई के सेवा गरौँ? हजुरको यो म्यारेज ब्युरोको अफिस म अमेरिकन हुँदा पनि धेरै सुनेको छु। म अमेरिकामा बिजनेस गर्छु र म एकजना केटी छु। ऊ यस्तो होस् कि मसँग विवाह गरेर अमेरिका बस्नु जान्छु। ठिक छ हजुर, हजुर राम्रो मान्छे रहेछ हाम्रो अफिसमा। हाम्रो अफिसको नियम छ सर, यो फर्म भर्नुलाई यो फर्म चाहिँ 10,000 लाग्छ त्यसको दस्तुर चाहिँ। त्यसपछि हामी तपाईँको काम सहज गरिदिन्छौँ। भइहाल्छ नि, तपाईँ टेन्सनै नलिनुहोस् न। हजुरको नाम ठेगानाहरू सबै लेखिनु होला। म तपाईँलाई पैसा खातामा हाल्नुहोस्। हुन्छ सर, मेरो यो कार्ड छ, म यसमा खाता नम्बर लेखिदिन्छु। मेरो खाता नम्बर यसमा छ, यसमा ट्रान्सफर गरिदिनुहोस् न। अनि अहिले हजुर जानुहोस्, अब म यता काम भइसकेपछि हजुरलाई अर्को रूपले आफैले कल गर्छु। हेलो हजुर, हजुरले खोजे जस्तै एकजना केटा आएको छ, तपाईँलाई भेट्ने भन्दै हुनुहुन्छ, एकचोटि अफिसमा आउनु है। हुन्छ हुन्छ, तुरुन्तै आउनु है त, अनि डिटेलमा यतै कुरा गरौँ। हस् हस् नमस्कार हजुर, बस्नुहोस्। तपाईँको भर्खर आएको रहेछ यता अमेरिकाबाट, अनि मैले पनि डिटेल हेरेँ, हजुरले पनि एकचोटि हेर्नुहोस् कस्तो लाग्छ। मलाई ठिक लाग्यो। हुन्छ, त्यस भए मेरो खातामा पैसा जम्मा गरिदिनुहोस्। अरू सबै अरे तपाईँ फेरि आउनुभयो, हेर्नुहोस् न, त्यसलाई बिहे गरेर अमेरिका लगे, गएको दुई दिनमा कहाँ गई गयो, कतै तपाईँसँग सम्पर्कमा छ कि भनेर। त्यो मान्छे त्यस्तो त थिएन। लौ न हजुर, मलाई त एकदम राम्रो केटी खोजिदिनु पऱ्यो। ए भइहाल्छ नि, अब हजुरलाई यहाँको नियम थाहा छँदैछ, मेरो खाता पैसा दिनुहोस्, म अरू सबै गर्नु। तर पहिला जस्तो त्यस्तो चाहिँ नखोज्नुहोस् है, अलिक राम्रो खोजिदिनुहोस्। ए हुन्छ, मलाई पनि केही सहारो हुन्छ कि भनेर त बे गर्नु पऱ्यो। गएर दुई दिनमै छोडिदिएपछि त म त बर्बाद भइनँ। हस् अहिले म लाग्छु, धन्यवाद। सर मैले के गल्ती गरेर तपाईँको नाममा एउटा उजुरी परेको छ? सर मैले कुनै गल्ती गरेको छैन, मैले सबै नियम पुऱ्याएरै विवाह गराएको थिएँ। तपाईँले विवाह गरिदिनु भएको एकजना चाहिँ बम्बईमा बेचेकी छु, त्यसको अनुसन्धान गरेको। यदि मैले गल्ती गरेको छु भने सजाय हुन तयार छु सर। त्यसरी